निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाइएको कर खारेज गर्न अर्थमन्त्री समक्ष निर्यात व्यवसायीहरूको माग। कृषिजन्य सामग्रीमा भ्याट लगाएर सरकारले महँगीलाई मलजल गरेको दुखेसो। आन्तरिक उत्पादनलाई संरक्षण गर्न उपभोग्य वस्तुमा कर लगाइएको अर्थमन्त्रीको स्पष्टीकरण। करका दर लक्षित धारणामा केन्द्रित नरहेको दाबी। विद्युतीय गाडीमा लाग्ने कर व्यवहारिक बनाएको ठोकुवा। र नयाँ स्टक एक्सचेन्ज ब्रोकर र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न सांसदहरूको माग। बैंकहरूले जनता लुटेर धनी भएको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। निर्यात व्यवसायीहरूले निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको कर खारेज गर्न माग गरेका छन्। सोमबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई ध्यानाकर्षण गराउँदै निर्यात व्यवसायी महासंघ नेपालले कटन र उनीको धागोमा लगाएको कर हटाउन सरकारसँग माग गरेको हो। महासंघले उक्त व्यवसाय घरेलु तथा साना उद्योगमा दर्ता हुने भएकाले भ्याटमा दर्ता हुन नपर्ने व्यवस्था कायम रहनुपर्ने स्पष्ट पारेको छ। महासंघका अध्यक्ष शेखर प्रसाद पाण्डेले निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाएको 15% सम्म थप कर घटाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले कच्चा पदार्थमा कर बढाउनु भनेको आयातलाई प्रोत्साहन गर्नु भएको बताउनुभयो। उहाँले सरकारले विगतमा निर्यातजन्य उद्योगमा 50% सम्म आयकरमा छुट दिए पश्चात 12% कर तिर्नुपर्नेमा आगामी आर्थिक वर्षदेखि कर वृद्धि हुँदा 20% पुगेको अर्थमन्त्रीलाई जानकारी पनि गराउनुभयो। र मेटेरियलको भ्यालुहरूमा चाहिँ नि जुन पहिलाको भ्यालु छ त्यो भ्यालुमा चाहिँ नि अब पर्सेन्टेज ड्युटी थियो, त्यो ड्युटीमा चाहिँ नि अलिकति कुनै केही विशुद्ध र मेटेरियलको आइटमहरूमा पनि ड्युटी थपेको चाहिन्छ। जस्तै जुत्ताको सोल भयो, अरू र मेटेरियलहरू खाद्यान्नका केही चिजहरूमा थपेको चाहिन्छ। 5%, 10%, 15%सम्म चाहिँ नि ड्युटी थपेको चाहिन्छ। त्यही कारण यो ड्युटी चाहिँ नि घटाइनुपर्छ। केलाई पनि र मेटेरियलमा ड्युटी बढाउनु भनेको चाहिँ नि इम्पोर्टलाई प्रोत्साहन दिनु हो, उद्योगलाई चाहिँ यसलाई चाहिँ नि घटाउनु भन्ने बुझिन्छ। त्यस कारण यो कुरा चाहिँ हटाइनुपर्छ भन्ने हामी राखेका चाहिन्छौँ। एक्सपोर्ट सेक्टरमा चाहिँ नि जुन राज्यले चाहिँ नि पहिला चाहिँ 50% ड्युटी मतलब उसमा चाहिँ नि आयकर छुट दिएको चाहिन्थ्यो। त्यो आयकर छुटमा चाहिँ नि त्यो छुटको कारणले गर्दा हामीले चाहिँ नि 12.5% हाराहारीमा अहिले ट्याक्स दिन्थ्यौँ भने अब अहिलेको नयाँ व्यवस्थाले चाहिँ नि 20% पुगेको चाहिन्छ। त्यस कारणले हामीले चाहिँ जुन अहिलेको चाहिँ विद्यमान काम व्यवस्था छ त्यसलाई कायम गराउनुपर्छ भनेर हामीले चाहिँ कुरा राखेका चाहिन्छौँ। महासंघले सरकारले निर्यातजन्य व्यवसायलाई दिँदै आएका नगद अनुदान पर्याप्त नभएको दुखेसो पोख्दै सबै क्षेत्रलाई उत्पादन अनुसार वितरण गर्नुपर्ने माग पनि गरेको छ। व्यवसायीहरूले आलु, प्याज जस्तो अत्यावश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाएर महँगीलाई मलजल नगर्न सरकारलाई आग्रह गरेका छन्। बुधबार नेपाल कृषि उपज, आलु, प्याज आयात निर्यात तथा थोक विक्रेता संघले काठमाडौँमा पत्रकार सम्मेलन गरी आर्थिक विधेयक ऐन 2080 अन्तर्गत आलु तथा प्याजमा भ्याट लगाउँदा उपभोक्तालाई महँगीको मार पर्न गएको बताउँदै दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू कारोबारमा भ्याट नलगाउन सरकारलाई आग्रह गरेको हो। पत्रकार सम्मेलनमा संघका महासचिव प्रकाश गजुरेलले देशमा महँगी बढिरहेको बेला आलु, प्याज जस्ता अत्यावश्यक कृषिजन्य सामग्रीमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन हुने बताउनुभयो। हाल आलु प्याजमा 9% कृषि सेवा शुल्क र अग्रिम आयकर बापत 5% गरी 14% कर तिर्दै आएको अवस्थामा थप 13% भ्याट लगाउँदा दैनिक भान्सामा लाग्ने खर्च 1/3 महँगिने जिकिर गर्नुभयो। आलु, प्याज जस्ता अत्यावश्यकीय कृषिजन्य वस्तुमा भ्याट लगाउनु भनेको सामान्य व्यक्तिलाई जीवन निर्वाह गर्न अझै कठिन बनाउनु हो। अत दिनहुँ भान्सामा प्रयोग गरिने अत्यावश्यक वस्तुहरू आलु, प्याजको कारोबारमा भ्याट लगाउनु उपयुक्त देखिँदैन। यस्तो अवस्थामा तिरेको भ्याट फिर्ता वा समायोजन गर्न समेत हामी व्यवसायलाई कठिन हुने गरेको छ। तसर्थ आर्थिक ऐन 2080 अन्तर्गत आलु, प्याजमा भ्याट आकर्षित गर्नु अव्यावहारिक हो। हाल आलु, प्याजमा 9% कृषि सेवा शुल्क, अग्रिम आयकर 5% गरी 14% कर तिर्दै आइरहेका छौँ। यस्तो अवस्थामा थप 13% भ्याट बुझाउनु भनेको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दैनिक भान्सामा लाग्ने खर्च बढाउनु हो। संघले आलु तथा प्याजको कारोबारमा भ्याट आकर्षित गर्नु अनुचित, अव्यावहारिक, अनावश्यक, अन्यायपूर्ण र महँगीलाई मलजल गर्ने भएकाले आर्थिक ऐन 2080 बमोजिम आलु तथा प्याजमा भ्याट आकर्षित गर्ने उपभोक्ता हित विरोधी काम नगर्न सरकारसँग आग्रह गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक उत्पादनलाई संरक्षण गर्न उपभोग्य वस्तुमा कर लगाइएको स्पष्ट पार्नु भएको छ।
सोमबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री महतले आन्तरिक उत्पादनलाई संरक्षण गर्न उपभोग्य वस्तुमा कर लगाइएको स्पष्ट पार्नु भएको हो। उहाँले स्वदेशी उत्पादनको रक्षा गर्न आयातित वस्तुमा कर लगाउनु पर्ने अवस्था आएको भन्दै आलु प्याज पनि विदेशबाट आयात गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। अर्थमन्त्री महतले सरकारले आन्तरिक उत्पादन वृद्धि गर्न आफै उत्पादन गरेर खानुपर्ने पनि बताउनु भयो। अब हाम्रो सामान्य खाने आलु तरकारी यस्तो पनि हामीले किनेर खाने, विदेशबाट आयात गर्ने, यति अरब आयात उति अरब आयात। हामी के गर्दैछौँ? यहाँ उत्पादन नहुने, उत्पादनलाई प्रोत्साहन नगर्ने हामी एकातिर भनिराखेका छौँ। तर फेरि त्यसैलाई यो चाहिँ कर पनि एउटा चाहिँ टुल हो कि कर पनि एउटा यन्त्र हो कि यो हाम्रो चाहिँ उद्योग व्यवसायलाई प्रोटेक्सन गर्ने। हामीले अरू चाहिँ अनुदान आदि इन्सेन्टिभ्स दिने फिस्कल पोलिसीका अरू इन्स्ट्रुमेन्टहरू पनि छन्, त्यो पनि हामीले गरेका छौँ। तर सँगसँगै करबाट पनि प्रोटेक्सन, यसरी जोरो प्रोटेक्सन गर्ने हो भने हाम्रा उद्योग व्यवसाय जुन यहीँ चाहिँ थोरै तिनीहरू उत्पादन गर्न थालेका छन्, सानो स्केलमा छन्, त्यो स्केल चाहिँ विस्तार गर्न त्यसले मद्दत गर्छ भनेर यी चाहिँ विषयवस्तुहरू चाहिँ ले प्रवेश गरेका छन्। त्यसकारण हाम्रो लक्ष्य एउटै मात्रै लक्ष्य थियो, त्यो लक्ष्यको भनेको हाम्रो उद्योग व्यवसाय पनि फस्टाओस्, आयातमा जुन परनिर्भरता छ त्यसलाई पनि कम गर्दै लान सकियोस्, सँगसँगै राजस्वको दायरा जुन चाहिँ बेस फराकिलो बनाउनु पर्यो भन्ने कुरा आएको थियो नि, दर मात्रै बढाउने होइन, बेस फराकिलो बनाउनु पर्यो। यो बेस फराकिलो बनाउने लक्ष्यले चाहिँ यो आएको हो। अर्थमन्त्री महतले करका दर कुनै घरानाको स्वार्थ पूरा गर्न लक्षित नरहेको पनि स्पष्टीकरण दिनुभएको छ। उहाँले विद्युतीय गाडीमा विगतमा भएको अव्यावहारिक भन्सारलाई व्यावहारिक बनाउन विद्युतीय गाडीलाई 5 वर्गमा छुट्याएर कर लगाएको बताउनुभयो। उहाँले विगतमा 100 किलोवाटसम्मका लागि 10% मात्रै भन्सार महसुल लाग्ने, तर 101 किलोवाटको सवारी साधन हुने बित्तिकै 30% भन्सार महसुल र 30% अन्त शुल्क समेत लाग्ने अव्यावहारिक र अमिल्दो महसुल दरको फरकलाई समायोजन गर्नका लागि 5 समूहमा विभाजन गरी सामान्य महसुल दरमा समायोजन गरिएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थमा आधारित सबै क्षमताका सवारी साधनमा समेत भन्सार दर एउटै रहेको, तर क्षमताको आधारमा अन्त शुल्क दरमा मात्र सामान्य फरक गरेको स्वीकार पनि गर्नुभयो। यो चाहिँ अलिकति अनइभन भयो, एउटा चाहिँ लजिकल प्रोग्रेसनमा गएन। यो भन्दा कुनै हाम्रो मनसा केही पनि छैन, लजिकल प्रोग्रेसनमा गएन भनेर हामीले 5 वर्गमा विभाजन गर्यौँ। 50 किलोवाटसम्मको लागि, त्यो पनि 4 पाङ्ग्रे गाडी 50 किलोवाटसम्मको लागि, त्यो जुन 10% 0 देखि 100 सम्मको लागि थियो, अब हामीले 10% चाहिँ 0 देखि 50 यो किलोवाटसम्मको लागि हामीले के गर्यौँ, त्यही नै दर 10% नै कायम गर्यौँ। 50 देखि 100 किलोवाटमा हामीले के गर्यौँ, अब 15% भन्सार, 10 को ठाउँमा 5% जोड्यौँ र 10% अन्त शुल्क लगायौँ, 25%। र त्यहाँ अर्को पनि के रहेछ भने यो विद्युतीय सवारी साधन, मलाई पनि थाहा थिएन कि उनीहरूले त्यो अलिकति भेरिएसन गर्न सक्ने, त्यही ब्याट्रीबाट अलिकति बढी पावर पनि 25% छ, मलाई बताए अनुसार 25%सम्म ज्यादा त्यो गरेर धेरै चाहिँ त्यो 100 भित्र, 100 भन्दा माथिको पनि 100 देखि 125 सम्मको छ भने पनि त्यो 100 भित्र आउन सक्ने, त्यसरी त्यसको चाहिँ म्यानिपुलेसन गर्न सक्ने स्कोप पनि रहेछ। त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ यो 5 क्याटेगोरीमा गर्यौँ र 5 क्याटेगोरीमा गर्दाखेरि एउटा लजिकल प्रोग्रेसन त्यो चाहिँ कर प्रस्ताव चाहिँ गर्यौँ। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढाउन कार्यतालिका सहित प्रभावकारी कार्यान्वयनको मोडालिटी बनाएको पनि जानकारी गराउनु भएको छ।
उहाँले स्थानीय स्तरका जनताको माग सम्बोधन गर्न संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा ल्याएको बताउँदै सांसदहरूले सिफारिस गरेकै आधारमा सबैलाई बराबर अधिकार हुने गरी संसद विकास कोष ल्याएको पनि स्पष्ट पार्नुभयो। सांसद विकास कोषको बजेट लिन नचाहने सांसदको बजेट रकमान्तर भएर पुँजीगत खर्चमा जाने भन्दै कार्यक्रमको गलत प्रचार गरिएको बताउनुभयो। सरकारले उक्त कार्यक्रम अन्तर्गत सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजनाका लागि विनियोजन गरिएको स्पष्ट पार्नुभयो। वास्तवमा जनताको अपेक्षाहरू चाहिँ मान्यज्यूमा चाहिँ धेरै छ। यहाँ ल मेकरको रूपमा मात्रै जनताले बुझेको छैन। हरेक सुख दुःखमा अप्ठ्यारोमा माननीयज्यूहरूले त्यो सम्बोधन गरिदियोस् भन्ने जनताको भावना छ। त्यसकारण सिफारिस गर्ने कुरा यो जायज कुरा र यो पहिलाको मोडेलमा यो छैन। यो पहिलाको मोडेलमा यो आएको छैन र यो सिफारिस हुने कुरा हो र सिफारिसमा कुनै यो मान्यज्यूहरूको बिचमा भेदभाव छैन। त्यो निर्वाचन क्षेत्रभित्र 165 निर्वाचनमा जुन सम्बन्धित निर्वाचन क्षेत्रभित्र चाहे चाहिँ प्रत्यक्ष निर्वाचित मान्यज्यू हो, चाहे चाहिँ समानुपातिक होस्, चाहे माथिल्लो सदनको मान्यज्यू, अब कुनै ठाउँ एकजना प्रत्यक्ष मात्रै हुनुहुने रहेछ भने उहाँले एक्लैले सिफारिस गर्नुहुन्छ। त्योभन्दा अरू मान्यज्यूहरू पनि हुनुहुन्छ भने सबै मिलेर सिफारिस गर्ने हो, त्यसको कार्यविधि आउँछ। त्यसकारण यो विषयमा धेरै हामी कन्फ्युजनमा परिराख्नुपर्ने कुनै कारण छैन भन्ने मलाई लागेको छ। अब यहाँ कति मान्यज्यूहरूले होइन यो चाहिँ हामी लिन चाहँदैनौँ या तपाईँले आफै गर्नुहोस् भन्नुभएको छ। कसैले त्यसलाई उपयोग गर्न चाहेन भनेदेखि त्यो रकमान्तर भएर अरू पुँजीगत खर्च गर्न त मिलिहाल्छ नि। त्यसकारण जो मान्यज्यूहरू यसमा चाहिँ सहभागी हुन चाहनुहुन्न, सिफारिस गर्न चाहनुहुन्न भने पनि हामी पुँजीगत खर्चको रूपमा जुन अहिले चाहिँ क्षेत्रमा चाहिँ बजेटै पुगेन भनेर चाहिँ जायज चासो चिन्ता व्यक्त गरिरहनु भएको छ, त्यसलाई मध्यनजर गरेर चाहिँ हामी यो गर्छौँ नै। यस्तै अर्थमन्त्री महतले आगामी आर्थिक वर्षमा लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न सक्ने आधारहरू रहेको पनि स्पष्ट पार्नु भएको छ। साथै ऋणको दायित्व वृद्धि भएको कारण बजेटको आकार घटेको, सीमिततालाई हेरेर बजेट ल्याएको पनि बताउनु भएको छ। स्रोत र साधन सीमित रहेकाले ती स्रोत र साधनको प्राथमिकताको आधारमा प्रतिफलको आधारमा बजेट विनियोजन गरी लक्ष्य निर्धारण गरी बजेट परिणाममुखी बनाउँदै लैजाने प्रतिबद्धता समेत जनाउनु भएको छ। काठमाडौँ महानगरले अनामनगर स्थित सार्वजनिक जग्गामा डोजर चलाएपछि स्थानीयहरूबीच विवाद भएको छ। सोमबार काठमाडौँको अनामनगर स्थित गोर्खा एफएम चोकमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरूबीच विवाद सिर्जना भएको हो। एकपक्षीय स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन् भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपयोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा छन्। स्थानीयहरूबीच नै विवाद हुँदा अहिले स्थिति तनावग्रस्त छ। वरिपरि बस्तीको बिचमा छ, यत्रो भूकम्प आउँदाखेरि हजारौं मान्छे यहाँ शरणार्थी भएर बसेको हो। ठुलो जग्गाहरू त्यहाँ छ, हामी त्यो ठाउँमा बनाउँ भने यो ठाउँमा तपाईहरुले चाहिँ तपाईहरुको भनाइअनुसार यो ठाउँमा के बन्नुपर्छ? यो ठाउँमा महानगरले वडा कार्यालय बाहेक के बनाए पनि हाम्रो आपत्ति छ। सङ्कटमा हामी लाग्ने हो, हामी त्यस्तो होइन। वडा कार्यालय त हामीले बनाउनै पर्छ। यो ठाउँ चाहिँ केका लागि खाली राखिरहनु भएको छ तपाईहरुले? यो अहिले पहिलो नम्बरमा त यो महानगरकै लगानीमा यो वृक्षारोपण गरिएको यो रुखहरू अहिले यत्रो हरियाली रुख भएको छ, यो त्यसै भएको छैन। हामीले कति संरक्षण गरेर यो रुख भएको छ। दोस्रो कुरा, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा पनि 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ। करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ। त्यसको लागि पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँसँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ।
त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो? यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्षहरूको लाग्छ। त्यस कारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ, विकल्प छ, विकल्पमा बनाऊ। विकल्प ठाउँ त्यहाँ छ, त्यहाँ बनाऊ भन्ने कुरा हो। यसको मतलब यहाँनिर चाहिँ अहिले हामी यो सबै सरकारी जग्गा यहाँका वडा अध्यक्ष घुस डकालले चाहिँ कुठीमा दर्ता गरेर नक्कली मोही खडा गरेर चाहिँ सरकारी जग्गा बेचिराख्नु। सरकारी जग्गा त्यो विषयमा चाहिँ महानगरले के हेर्छ? महानगरले उसको विषयमा गर्नुपर्ने होइन। उठीमा जग्गा किन कन्भर्ट गरिस् भनेर सोध्नुहोस् न उसलाई। उठीमा लगेको छ, उठीमा जग्गा सरकारी खोला बेचेको छ। खोला बेचेकोमा महानगरको मेयरको जवाफ के हो? हामी मेयरको जवाफ चाहन्छौँ। हामी जोगाउने सरकारी जग्गा हामी संरक्षण गर्ने, जनप्रतिनिधि जो सरकारी जग्गा जोगाउनु पर्ने थियो ऊ चाहिँ सरकारी जग्गा बेच्दै हिँड्ने। संरक्षण गरेर छोडिदिनुहोस्। हामी यहाँ जोडेर हुर्केको मान्छे हो। तपाईँ के भन्नुहुन्छ? धेरै बुद्धि नगर्नुहोस्। के कुरा गरेर तपाईँ? हामी सरकारी जग्गामा बन्नु पर्ने। सरकारी जग्गामा ठिक छ। यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु न। त्यहाँ जोड्ने कुरामा हाम्रो पनि एकबद्ध छ तपाईँको। खै त त्यहाँ के गर्नुपर्छ त्यो कुरा गरौँ न। त्यो तपाईँहरूको त्यो ऊ होला उहाँसँग होइन, लागौँ नि त नि। लागौँ भने तर यहाँ बनाउन नदिने कुरामा तपाईँको हुँदैन भने यो सरकारी जग्गामा तपाईँले यहाँ बना, तपाईँ उहाँ बना भनेर तपाईँले भनेर होइन नि। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाको 29 नम्बर वडाको वडा कार्यालय बनाउन उक्त स्थानमा डोजर चलाएको हो। यता महानगरपालिकाले स्थानीयको विरोधका बीच डोजर चलाएको छ। एकपक्षीय स्थानीयहरूले भने महानगरपालिकाले सार्वजनिक जग्गा पहिचान गरी आवश्यक ठाउँमा वडा कार्यालय बनाउन पाउने, तर विपदको बेलामा उपयोग हुने जग्गा मिचेर वडा कार्यालय बनाउन नहुने तर्क गरेका छन्। यस वर्षको मनसुन जन्य विपदबाट करिब 12.5 लाख नागरिक प्रभावित हुन सक्ने अनुमान गरिएको छ। आइतबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठक राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले यस वर्षको मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुन सक्ने अनुमान गरिएको जानकारी गराउनु भएको छ। पोखरेलले पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा एम्बुलेन्सहरू खरिद गरी 7वटै प्रदेश र काठमाडौँ उपत्यकामा एक-एकवटा रहने व्यवस्था मिलाइएको जानकारी पनि गराउनु भएको छ। त्यसैगरी स्वयंसेवक प्रणालीमा हालसम्म 1,422 जना सूचीकृत भइसकेको, मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना 2080 स्वीकृत गरेको पनि जानकारी गराउनु भएको छ। स्वीकृत कार्य योजनामा मनसुन जन्य जोखिमको अवस्था विश्लेषण तथा प्रभाव आंकलनका साथै विभिन्न मन्त्रालय तथा विषयगत क्षेत्र, निजी क्षेत्र, मानवीय क्षेत्रमा काम गर्ने नेपाल रेड क्रस लगायत गैर सरकारी संस्थाहरूको जिम्मेवारीका साथै खोज उद्धार तथा राहत सामग्रीहरूको मौजातीको विवरण समेटिएको छ। सांसदहरूले नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा नयाँ स्टक एक्सचेन्ज र ब्रोकर लाइसेन्सका विषयमा बोल्दै सांसदहरूले अघिल्लो अर्थ समितिले दिएका सुझाव र मापदण्ड अनुसार नयाँ स्टक एक्सचेन्ज, नयाँ ब्रोकर लाइसेन्स र कमोडिटी एक्सचेन्जको लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न माग गरेका हुन्। सांसदहरूले अघिल्लो समितिले नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिने नभई नयाँ प्रविधि र टेक्नोलोजी भित्र्याएर स्टक एक्सचेन्ज सुधार गर्न सुझाव दिए पनि समितिले दिएको सुझाव भन्दा बाहिर गएर नयाँ एक्सचेन्ज बनाउनु राम्रो नभएको जिकिर गरेका छन्। यो सिफारिसलाई अप्नाएर नयाँ चाहिँ स्टकको प्रतिस्पर्धी हुने गरी नयाँ लाइसेन्स दिने कुराको प्रक्रिया अगाडि बढ्ने कुरा आफैमा यो धेरै संवेदनशील विषय हो। अहिले नेपाली स्टक स्वयंले प्रत्येक वर्ष चाहिँ 1 अर्बभन्दा बढी राज्यलाई दिइराखेका छ। यति राम्रो ढङ्गले गइरहेको स्थितिमा यसको प्रतिस्पर्धी अहिले हामी किन तयार गर्न खोजिरहेका छौँ र यो लाइसेन्स दिने प्रक्रिया किन अगाडि बढ्यो, किन यो समितिको सिफारिसलाई सुन्ने काम भएन, यो मलाई लाग्दछ यो गम्भीरताका साथ अध्ययन गर्नुपर्ने विषय छ, छानबिन गर्नुपर्ने विषय छ भन्ने मेरो एउटा
बनाएको माग रहेको छ। समितिले एउटा रिपोर्ट ल्याएको रहेछ। अब त्यसमा चाहिँ गुणस्तर गर्ने भौतिक संरचना बनाउने भनेर पहिलाको समितिले एउटा सिफारिस गरेको छ। त्यो भौतिक संरचना बन्यो कि बनेन, हामीले त्यसको अनुगमन गर्ने कि नगर्ने होइन। अहिले कसलाई लाइसेन्स दिने र कसलाई लाइसेन्स नदिने भन्ने विषयवस्तु होइन, तर जो भइरहेको स्टक एक्सचेन्जले चाहिँ राम्रोसँग काम गरेको छ कि छैन, अघिल्लो समितिलाई पुरा अध्ययन गरेर गर्नुपर्ने के हो, यसको तपाईँको स्पष्ट उपसमिति नबनाइकन, यसको जानकारी नभइकन अहिले सरकारलाई चाहिँ हामीले स्पष्ट सहमति मार्फत के जानकारी गराउनुपर्छ भने यसको यथेष्ट जानकारी नभइकन अर्को लाइसेन्सहरू दिन मिल्दैन। यो कुरा चाहिँ यो समितिबाट उठोस् र अगाडि बढोस्। र अहिले सबभन्दा ठुलो फाइनान्सको समस्या छ। बैठकमा समिति सदस्यहरूले पछिल्लो समय नेपालका बैंकहरूले जनता लुटेर धनी भएर बसेको आरोप लगाउँदै बैंकहरूले 8% लगानी गरेर कुनै जानकारी बिना 14% ब्याज लिएको पनि बताएका छन्। 8वटा बैंक एकलौटी रूपमा मर्ज गरी मोनोपोली गरेर जनता लुट्न थालेको सांसदहरूको तर्क छ। जनता लुटेर बैंक धनी भएर बसेको छ। हामीले नि मलाई लगानी गरे कुरा गर्दैछु, 8% ब्याजमा लगानी गरेका छ। उहाँले हामीले जानकारी नगरेर बैठकै नगरिकन 14% पछि ब्याजको चाहिँ तपाईँको चाहिँ उसले ब्याज बढाइदिएको छ। बैंकमा अहिले 8वटा बैंकले एकलौटी ढङ्गले मर्ज गरेर कतिवटा छ तपाईँको बैंकको चाहिँ शाखा भन्यो भने 112 पुग्यो। तपाईँ कति छ बैंकको 132 पुग्यो। यो त 132 122 पुग्नुले के हो त, उनीहरू लुट्ने निर्णय गरेका छन्। एकलौटी गरेपछि उनीहरू लुटर बैंकहरू। बैठकमा समितिका सदस्यहरूले बैंकको पुँजी 8 अर्बबाट घटाएर 2 अर्ब कायम गर्न पहल गर्नुपर्ने सुझाव पनि दिएका छन्। साताको दोस्रो दिन शेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। तीव्र उतार चढावका बीच शेयर बजार मापन गर्ने नेप्से परिसूचक 2000 अङ्कमाथि उक्लिएर पुनः 1987.87 अङ्कमा कायम भएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.39 अर्थात् 7.79 अङ्कले बढेको छ। परिसूचक सामान्य बढ्दा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। आइतबार 3 अर्ब 45 करोड रुपैयाँ बराबरको धितोपत्र कारोबार भएकोमा सोमबार 2 अर्ब 88 करोडमा खुम्चियो। यस दिन कुल 89 कम्पनीको शेयर मूल्य बढ्दा 126 को घटेको छ भने 8वटा कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। प्रतिशतका आधारमा होटल तथा पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 10% ले बढेको छ। आज अभियान, लघुवित्त, कालिन्चोक दर्शन, भूगोल इनर्जी, सिटी होटल र चन्द्रागिरी हिल्सको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा सोल्टी होटल, हिमालयन डिस्टिलरी, शिवश्री हाइड्रो पावर, नागरिक लगानी कोष, आइजीआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनी क्रमशः अगाडि रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको नयाँ नेतृत्वका लागि गणेश कार्कीको प्यानल घोषणा भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्यानल घोषणा गरिएको हो। कार्की अध्यक्ष रहेको प्यानलमा वरिष्ठ उपाध्यक्षमा मोहन कुमार डाँगी, उपाध्यक्षमा आशिष गर्ग, भरत बहादुर खत्री, रामप्रसाद आचार्य, आनन्द चौधरी र उत्तम ब्लोन लामाको उम्मेदवारी घोषणा भएको छ। त्यस्तै महासचिवमा बलराम खतिवडा, उपमहासचिवमा प्रकाश चन्द्र दुलाल, सचिवहरूमा भरत खड्का, विक्रम विष्ट, कविता पोखरेल, भरत नेपाल छन्। कोषाध्यक्षमा नरेन्द्र बल्ल पन्तको उम्मेदवारी घोषणा भएको छ। उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै कार्कीले प्रधानमन्त्रीको भारत भ्रमणपछि देश ऊर्जामय बनेको बताउनुभयो। उहाँले आगामी दिनमा आफूहरूले संसदमा पेश भइसकेको विद्युत ऐनका बारेमा सुझावहरू दिनुपर्ने आवश्यकता देखिएको भन्दै सरकारले लगानीकर्तालाई मारमा पार्ने काम गरेको आरोप पनि लगाउनुभयो। अहिलेसम्म हामीले थुप्रै दुःखहरू झेल्दै आयौँ, तर अहिले भर्खरैको प्रधानमन्त्री भिजिट पछिको कुरालाई हेर्दाखेरि अहिले ऊर्जामय देश जस्तो भएको छ र वर्तमान सरकारले पनि एकदमै ऊर्जामय भनेर भनिरहेको बेलामा र हामी पनि इपानलाई पनि, इपानका पदाधिकारीहरूलाई पनि त्यो भिजिटमा समावेश गरेको कारणले गर्दा पनि ऊर्जालाई विशेष महत्त्व दिएको छ। त्यो भन्दै गर्दाखेरि अब यसमा थुप्रै कुराहरू छन् हामीले गर्नुपर्ने, र जस्तो अहिले विद्युत ऐन संसदमा पेश भइसकेको छ र त्यसको लागि हामीले थुप्रै सुझावहरू दिनुपर्ने छ र धेरैचोटि हामीले कुरा पनि गरिसकेका छौँ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले यी पानलाई व्यवस्थित गर्न नसके आउने दिनमा नेपालले ठूलो चुनौती भोग्नुपर्ने भन्दै देशको व्यापार घाटा कम गर्न जलविद्युत क्षेत्रलाई व्यवस्थित र विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। यो क्षेत्रलाई हामीले व्यवस्थित गर्न सकेनौँ भनेदेखि नेपालले आउने दिनहरूमा ठुलो एउटा चुनौती भोग्नुपर्ने अवस्था आउन सक्दछ। किन भन्दाखेरि हामी जुन किसिमबाट अहिले एउटा चाहिँ रेमिट्यान्सबाट रमाउने र चाहिँ आयात चाहिँ निर्यातभन्दा 9 गुणाले बेसी गरेर उपभोग गरिरहेछौँ भनेदेखि जुन किसिमको हाम्रो मुलुकमा व्यापार घाटा छ, यो व्यापार घाटालाई निम्ताउनको लागि जलविद्युत नै मुख्य माध्यम हो। यसलाई हामीले उत्पादन र प्रवर्धन गरेर सक्दो हाम्रो मुलुकमा चाहिँ उपभोग गर्ने, त्यसपछि निर्यात गर्नै पर्छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमणमा पनि चेम्बर अफ कमर्सको तर्फबाट म पनि सहभागी थिएँ। धेरै खुसी लाग्दो कुरा आइरहेको छ कि 10 वर्षमा चाहिँ 10,000 मेगावाट विद्युत चाहिँ हाम्रो खरिद गर्ने भन्ने कुरा आइरहेछ। यसमा सम्पूर्ण निजी क्षेत्र, आइपान लगायत सबै मिलेर यो क्षेत्रमा चाहिँ हामी विशेष गरी ध्यान दिनुपर्छ। अध्यक्ष मल्लले रुग्ण जलविद्युत परियोजनालाई पनि समेट्ने गरी इपानले काम गर्नुपर्ने सुझाव पनि दिनुभयो। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई आगामी बिहिबार हुने भएको छ। सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र सोही दिन उक्त प्रस्तावलाई अनुमोदन गर्ने लगायतको कार्यतालिका परिमार्जन सहित पारित गरेको हो। कार्यतालिकामा उजुरीकर्ताहरूसँग छलफलका लागि बुधबार बिहान 11 बजेको समय तोकिएको छ। उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई वा अन्य विधिबाट उजुरीको पुष्ट्याइ औचित्यता स्पष्ट पार्नको लागि आमन्त्रण गर्ने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिकाले परिमार्जित सहित पारित गरिदिन हुन अनुरोध गर्दछ। समितिको अर्को बैठक 2080 साल जेठ 31 गते बुधबार दिनको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। गत वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा प्रस्ताव गरेको थियो। समितिमा प्रस्तावित प्रधान न्यायाधीश कार्कीमाथि 29 वटा उजुरी परेको र सो उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई दिइएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निर्यातजन्य वस्तुको कच्चा पदार्थमा लगाइएको कर खारेज गर्न अर्थमन्त्री समक्ष निर्यात व्यवसायीहरूको माग। कृषिजन्य सामग्रीमा भ्याट लगाएर सरकारले महँगीलाई मलजल गरेको दुखेसो। आन्तरिक उत्पादनलाई संरक्षण गर्न उपभोग्य वस्तुमा कर लगाइएको अर्थमन्त्रीको स्पष्टीकरण। करका दर लक्षित धारणामा केन्द्रित नरहेको दाबी। विद्युतीय गाडीमा लाग्ने कर व्यवहारिक बनाएको ठोकुवा र नयाँ स्टक एक्सचेन्ज ब्रोकर र कमोडिटी एक्सचेन्ज लाइसेन्स वितरणका विषयमा उपसमिति बनाएर छानबिन गर्न सांसदहरूको माग। बैंकहरूले जनता लुटेर धनी भएको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।